हेलो एभ्रिवान र गाइज आज हामी एकदमै इम्पोर्टेन्ट टपिक है त एकदमै इम्पोर्टेन्ट टपिक हामीले ट्रेडिङमा 90 नहुने है त यो भएन भने हामी सायद हामी लामो समयसम्म ट्रेडिङ गरेर बस्न सक्दैनौँ है त मार्केटमा। सो यो कुरा हामीले किन पनि बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो सबैभन्दा मेन पार्ट भनेको ट्रेडिङमा के हुन्छ, ट्रेडिङ एन्ड इन्भेस्टमेन्टमा रिस्क म्यानेजमेन्ट हुन्छ है त। सो हामीले कसरी हामीले आफ्नो क्यापिटलहरू जोगाएर लान सक्छौँ त हैन, हामीले कसरी रिस्क लिन सक्छौँ त भन्ने कुराहरू चाहिँ हामीले बुझ्नु पर्यो। हामीले कति पैसा लगाउने, कुनै पनि ट्रेड तपाईँले देख्नुहुँदैछ, सेटअप देख्नुभयो, कुनै पनि तरिकाले तपाईँले ट्रेड लिँदैछ अथवा ब्रेकआउट भयो हैन, तपाईँ ब्रेकआउट ट्रेडिङ गर्नुहुन्छ भने ब्रेकआउट भयो, तपाईँले ब्रेकआउटमा अब पैसा लगाउनुहुँदैछ हैन, कति लगाउने त हैन, त्यसको रिस्क क्याल्कुलेट गर्नुपर्ने हुन्छ। यो सबै कुराहरू आज हामी बुझ्दैछौँ है त। सो तपाईँ एकदम प्रपर आफ्नो क्यापिटल आफै म्यानेज गर्न सक्नुहुन्छ है त। यु विल बी द म्यानेजर अफ योर क्यापिटल है त। यसको लागि चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ भिडियो लास्टसम्म हेर्नुपर्ने हुन्छ गाइस, र च्यानललाई लाइक र सब्सक्राइब पनि गरिदिनु होला है त। सो अब हामी ब्रिफली बुझौँ है त, वाट इज पोजिसन साइजिङ भन्ने कुराहरू चाहिँ यसको हामी फर्मुलाहरू बुझौँ है त, कसरी क्याल्कुलेट गर्ने रहेछ भन्ने कुराहरू बुझौँ, र हामीले डाइरेक्टली चार्टमा गएर चाहिँ कसरी रिस्क म्यानेजमेन्ट गर्न सकिन्छ है त, कुनै पनि ट्रेड लिँदाखेरि भनेर चाहिँ हामी क्याल्कुलेट गर्छौँ है त। सो गाइज फेरि पनि भन्छु, भिडियो एकदम इन्फर्मेटिभ हुनेवाला छ, लास्टसम्म हेर्नु होला है त। र गाइज हामी चाहिँ सुरुमा बुझौँ है त, वाट इज पोजिसन साइजिङ भन्ने कुरा बुझौँ है त। सो मेनली के बुझ्नु पऱ्यो भन्दा चाहिँ पोजिसन साइजिङ भनेको चाहिँ हामी कुनै पनि कुरा, कुनै पनि ट्रेड लिँदैछौँ, कुनै पनि एक्जिक्युट गर्दैछौँ ट्रेड है त, इन्भेस्टमेन्ट एक्जिक्युट गर्दैछौँ भने त पर्टिकुलर ट्रेडमा हामीले कति रिस्क गर्ने त, हाम्रो पैसा, हाम्रो क्यापिटलको कति पैसा चाहिँ रिस्कमा राख्ने त, कति दाउमा राख्ने त हैन भन्ने कुरा क्याल्कुलेट गर्नलाई चाहिँ पोजिसन साइजिङ भन्छ है त। सो यसबाट नै हामीले के गर्न सकिन्छ, हाम्रो पोर्टफोलियो म्यानेजमेन्ट गर्न सकिन्छ है त। कति स्टक्स हुन्छ आफ्नो पोर्टफोलियोमा, कति तपाईँको राख्ने हैन, कसरी रिस्क लिइरहनु भएको छ, त्यो अनुसारले हाम्रो पोर्टफोलियोको साइज हुन्छ हैन। सो त्यो कुराहरू हामी कुरा गर्छौँ है त एकछिनमा। सो फर्स्टमा हामी बुझौँ यसलाई क्याल्कुलेट गर्ने फर्मुला चाहिँ के हो भन्दाखेरि चाहिँ पोजिसन साइज इक्वल्स टु है त इक्विटी। हामीसँग कति पैसा छ, तपाईँसँग सेयर मार्केटमा अथवा कतै पनि ट्रेड गर्नुहुँदैछ भने लगाउने पैसा कति छ तपाईँको है त भन्नाले लाइक टोटल है त, एउटा ट्रेडमा लगाउने होइन, टोटल इक्विटी तपाईँको टोटल सम्पत्ति कति छ त तपाईँले लगाउनु खोजिरहनु भएको छ मार्केटमा हैन, त्यो सम्पत्ति तपाईँलाई चाहिन्छ है त यो क्याल्कुलेट गर्नलाई। मल्टिप्लाई बाई रिस्क पर ट्रेड है त, रिस्क पर ट्रेड। आज चाहिँ हामी 1% उसमा चाहिँ एक्जाम्पल दिइरहेको छु मैले है त। रिस्क पर ट्रेड भनेको चाहिँ तपाईँको टोटल इक्विटी है त, टोटल इक्विटी। जस्तै तपाईँको 10 लाख रुपियाँ क्यापिटल छ भने है त, 1 लाख रुपियाँ क्यापिटल छ भने तपाईँले 1% रिस्कमा तपाईँ के अरे ट्रेड गर्न खोजिरहनु भएको छ भने तपाईँले वहाँ 1% राख्ने है त, डिभाइडेड बाई स्टप लस डिस्टेन्स। तपाईँको इन्ट्री पोइन्ट र स्टप लस डिस्टेन्स कति पर्छ त है त, त्यसको प्राइस क्याल्कुलेट गरेर चाहिँ त्योबाट चाहिँ हामीले के गर्न सकिन्छ, एउटा पोजिसन साइजिङ हामीले कति पैसा डिप्लोय गर्ने त कुनै पनि ट्रेडमा भन्ने कुराहरू चाहिँ हामीले बुझिन्छ है त। सो अब एक्जाम्पलबाट हेरौँ है त। एज्युम यु हेभ अ ट्रेडिङ क्यापिटल अफ रुपिज 1 लाख है त, तपाईँसँग 1 लाख रुपियाँ छ है त, एन्ड यु आर विलिङ टु रिस्क 1% अफ यर क्यापिटल। मिन्स तपाईँले 1% अफ यर क्यापिटल चाहिँ तपाईँले एउटा सिङ्गल ट्रेडमा रिस्क गर्न खोजिरहनु भएको छ तपाईँको टोटल एकाउन्ट साइजको भने अब हामीले रिस्क कसरी क्याल्कुलेट गर्ने भन्दाखेरि चाहिँ रिस्क पर ट्रेड इक्वल्स टु 1% इन्टु 1000 भइहाल्यो होइन। 1000 रिस्क पर ट्रेड कति आयो, 1000 आयो है त तपाईँको। हामीले रिस्क पर ट्रेड क्याल्कुलेट गर्यो है त। अब हामी के गरौँ भन्दाखेरि अब हामीलाई के थाहा हुनु पऱ्यो, स्टप लस है त। स्टप लस हाम्रो कति डिस्टेन्समा छ भन्ने कुरा थाहा हुनु पऱ्यो, त्यसमा कति रिस्क छ त एउटा किताब बराबर है त बनेर हामीले क्याल्कुलेट गर्दाखेरि के हुनु पऱ्यो भन्दाखेरि चाहिँ तपाईँको लेट्स से स्टप लस डिस्टेन्स चाहिँ 10 रुपियाँ छ अरे है त। अहिले म तपाईँलाई युजमै चार्टमा देखाइदिन्छु है त। एन्ड नाउ प्लग दिस भ्यालुज इन्टु द फर्मुला है त। अब पोजिसन साइज इक्वल्स टु तपाईँको रिस्क पर ट्रेड डिभाइडेड बाई 10 भइहाल्यो होइन, इक्वल्स टु कति भयो 100। अब तपाईँले के बुझ्नुभयो भन्दाखेरि चाहिँ 1 लाख रुपियाँ तपाईँसँग क्यापिटल छ भने 1% रिस्कमा तपाईँले कुनै पनि सेयर किन्दाखेरि यो यहाँ देखाएको रिस्कमा तपाईँले सेयर किन्दाखेरि चाहिँ 100 किता किन्न पाउनुभयो क्या है त, त्यहाँभन्दा बढी गढी होइन 100 किता तपाईँले किन्न पाउनुहुन्छ है त। सो त्यसरी चाहिँ हामीले रिस्क क्याल्कुलेट गरेर हामीले सेयर किन्नुपर्ने हुन्छ। अब यो कुरा हामी डाइरेक्टली चार्टमा गएर हेरौँ, त्यसपछि तपाईँले अझ क्लियरली बुझ्नुहुन्छ है त। यसरी हामीले पुरै फर्मुला लगाएर गरिराख्नु पर्दैन, किनभने अलरेडी क्याल्कुलेटरहरू एभाइलेबल हुन्छ है त, त्यसमा हामीले ट्याक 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 इन्ट्री पोइन्टहरू लगाइदिएपछि उनीहरूले देखाइदिइहाल्छ है त। सो अब हामी चार्टमा जाउँ है त। सो अब म तपाईँहरूलाई चार्टबाट देखाउन गइरहेको छु है त, हामी कसरी क्याल्कुलेट गर्ने त पोजिसन साइजिङ भनेर है। यो चाहिँ मेरो मैले अहिले रिसेन्टली बाई गरेको स्टक हो है त, इङवा हाइड्रो पावर है त। यो मैले यो क्यान्डलस्टिकमा बाई गरेको थिएँ है, यसमा रिस्क ल्याएको थिएँ मैले। अब कसरी तपाईँले रिस्क लिन सक्नुहुन्छ यसरी नै भन्दाखेरि चाहिँ अब हामीलाई के थाहा हुनु पऱ्यो भन्दाखेरि त पहिला म क्याल्कुलेटर पनि खोलिदिइहाल्छु है त। यो चाहिँ हाम्रो क्याल्कुलेटर हो है त है। अब यसबाट हामीले क्याल्कुलेट गरौँ है त।
अब तपाईँले गुगलमा हेर्नु भने धेरै नै क्यालकुलेटरहरू पाउँछ पोजिसन साइजिङको है त, तपाईँले हेरेर गर्न सक्नुहुन्छ। सो अब हामी के गरौँ भन्दाखेरि चाहिँ जस्तै म तपाईँलाई के एक्जाम्पल दिन्छु भन्दाखेरि चाहिँ अब यहाँ हामी कसरी इन्ट्री गर्ने त, कति किता सेयर किन्ने त यो सेयरको भनेर चाहिँ हामीले डिटरमाइन गरौँ है त। फर्स्टमा तपाईँसँग कति छ पैसा भन्ने तपाईँलाई थाहा हुनु पऱ्यो है त, ट्रेडिङ गर्नलाई पर्टिकुलर ट्रेडमा होइन कि तपाईँको टोटल अमाउन्ट चाहिँ कति छ भन्ने कुरा थाहा हुनु पऱ्यो है त। त्यही अनुसारले हामीले जस्तै तपाईँसँग टोटल 5 लाख रुपियाँ छ है त, मानिलिउँ है त, तपाईँसँग 5 लाख रुपियाँ छ भने अब हामीलाई के चाहिन्छ भन्दाखेरि इन्ट्री चाहिन्छ, इन्ट्री प्राइस चाहिन्छ, स्टप लस प्राइस चाहिन्छ र अकाउन्ट रिस्क चाहिन्छ। त्यसपछि अटोमेटिकली यसले क्यालकुलेट गरिदिन्छ है त। सो नाउ लेट्स गो है त, हाम्रो इन्ट्री प्राइस कति राख्ने त, यो क्यान्डलमा हामी ट्रेड गरेको हो भने होइन, यो क्यान्डलमा हामीले ट्रेड गरेको हो भने क्यान्डलबाट ट्रेड गऱ्यो भने 350 यसको क्लोजिङ प्राइस हो। ल त्यसबाट हामीले गरिदिउँ भने त 350 रुपियाँको क्लोजिङ प्राइस भयो। स्टप लस प्राइस तपाईँले किनेको प्राइस है, क्लोजिङ प्राइस भन्दा नि किनेको प्राइस राख्नु पऱ्यो यहाँ है। र स्टप लस प्राइस चाहिँ हामी यो क्यान्डलको मुनि राखिदिउँ न होइन, किनभने यो क्यान्डलको मुनि भन्दा माथि बस्यो भने मुनि आउनु थाल्यो भने अतबत ट्रेड माथि जाँदैन है त। अब यसको मुनि हामीले स्टप लस राख्यो भने कति 328 को स्टप लस भयो। अब 328 राख्नुहोस् यसरी है त। त्यसपछि म जहिले पनि भन्छु 1% रिस्क होइन, हामी बिगिनरहरू एकदमै के हुनु पर्यो, कन्सियस हुनु पर्यो है त। हाम्रो क्यापिटल लिएर एकदमै कन्सियस हुनुपर्छ। हामी कहिले पनि रस गर्नु भएन कि मार्केटले के भन्दैछ कसो भन्दैछ भनेर है त। सो हाम्रो ह्याबिट के हुन्छ भन्दा कसैले के एउटा स्टक भन्यो भने भयभरको सम्पत्ति राङडुङ त्यसैमा लगाइदिउँ होइन, आउँछ गइजान्छ भनेर त्यसरी गर्नु भएन। हामी एकदमै कन्जर्भेटिभ भएर चाहिँ चल्नुपर्छ है त। तपाईँ बेला पछि एकदमै कन्फिडेन्स आउनु थालेपछि मार्केट एकदम बुल मार्केटमा भएको बेलामा अलिकति बढी रिस्क लिन सक्नुहुन्छ होइन। बट के गर्नु पऱ्यो, हामी एकदमै डिसिप्लिनमा बस्नुपर्ने हुन्छ है त। सो त्यसको लागि चाहिँ हामीले के गरौँ भन्दाखेरि चाहिँ 0.5 है त। टिपिकली म 0.5 देखि 1 भित्र ट्रेड गर्छु है त। बट 0.5 इज एकदम राम्रो हुन्छ है त। सो अब यसले आफै क्यालकुलेट गरेर दियो है त, हेर्नु है त। 5 लाख रुपियाँ तपाईँसँग टोटल अमाउन्ट छ, तपाईँको इन्ट्री प्राइस 350 रुपियाँ छ, स्टप लस प्राइस 328 छ र एकाउन्ट रिस्क 0.5 मा तपाईँले कति किता किन भन्यो भन्दा 113 रुपियाँ किता किन भन्यो है त। त्यो स्टकको 113 किता किन भन्यो भन्नाले तपाईँको एकाउन्ट रिस्क कति भयो, 5 लाखमा तपाईँको 0.5% भनेको 2500 रिस्क हुन्छ है त। त्यो तपाईँको स्टकमा घाटा पऱ्यो भने तपाईँले त्यो स्टप लसमा तपाईँले इन्ट्री एक्जिट गर्नुभयो भने 2500 को तपाईँलाई घाटा हुन्छ भने है त। पैसा लाउँदाखेरि 39,742 एराउन्ड 40,000 भनौँ होइन, ब्रोकरहरू कमिसन यताउता गरेर 40,000 चाहिँ तपाईँले के गर्नु पऱ्यो, त्यो एउटा पर्टिकुलर ट्रेडको लागि चाहिँ छुटाउनु पर्ने हुन्छ है त। हो यसरी चाहिँ हामीले गर्दै जानु पऱ्यो है। अब तपाईँ यस्तै ट्रेडहरू तपाईँले कतिवटा निकाल्न सक्नुहुन्छ त, कतिवटा ट्रेडमा चाहिँ तपाईँले आफ्नो पुरै क्यापिटल लगाउन सक्नुहुन्छ भन्दा 40,000 इन्टु 10 कति भयो, 4 लाख 11 12-13वटा तपाईँले पोजिसन्स ओपन गर्न सक्नुहुन्छ तपाईँको 5 लाख क्यापिटलमा। इफ रिस्क यस्तै भयो भने है त। इफ रिस्क बढी भयो भने अझ कम गर्नु पऱ्यो होइन। म तपाईँले यहाँ स्टप लस राख्दिनँ, म त अलिकति तल स्टप लाग्छु, किनभने कति बेला कोही बेला यहाँ तलसम्म आएर फेरि माथि जान्छ भन्नुहुन्छ भने तपाईँ यो मुनि स्टप लस राख्नुहुन्छ भने 313 मा स्टप लस राख्नुहुन्छ अरे है त। लेट्स 350 को इन्ट्री प्राइस भयो र 313 मा स्टप लस राख्नुहुन्छ भने तपाईँले कति पैसा लगाउनुपर्छ त भन्दाखेरि तपाईँलाई के भन्यो त फेरि 23,648 रुपियाँ मात्र लगायो भने छ। 2500 रिक्स एउटै हो, 2500 नै रिक्स हुने हो। बट तपाईँले प्राइस तपाईँले किन्ने किता घटाउनु पऱ्यो क्या। अघि तपाईँको 113 किता किन्नुहुन्छ भने अहिले 67 किता भनेको छ है त। सो यसरी चाहिँ हामीले क्यापिटलहरू जोगाउँदै लानु पऱ्यो है त। के गर्नु भने मार्केटमा त सधैँभरि एउटै माहौल हुँदैन है त। कति बेला साइडवेज भइदिन्छ, कति बेला के भइदिन्छ, बियर मार्केटहरू आइदिन्छ है त। सो हामीले चाहिँ एकदमै पोजिसन साइजिङलाई मेन्टेन गरेर लाग्नु पऱ्यो है त। जस्तै तपाईँको के भयो भन्दा अर्को कुरा के भन्दाखेरि जस्तै 5 लाखको क्यापिटल भयो तपाईँको है त, 2500 को रिस्क थियो एउटा ट्रेडमा, तपाईँको 2500 लस भयो भने अब अर्को ट्रेड लिँदाखेरि तपाईँ के गर्नु पऱ्यो भन्दाखेरि 5 लाख राख्ने होइन एकाउन्ट साइज। अब तपाईँको पैसा घटिसक्यो त्यहाँ है त, कति 2500 घट्यो भनेपछि कति भयो, 4,97,500 राख्ने अब है। 4,97,500 मा तपाईँले अब ट्रेड गर्नु पऱ्यो क्या है त। त्यो अनुसारले ट्रेड गर्नु पऱ्यो। त्यसरी नै होइन मेरो 5 लाख त बढेर 6 लाख पुग्यो भने तपाईँले फेरि यहाँ 5 लाख राख्ने होइन, 6 लाख राख्ने हो है त। यसरी चाहिँ हाम्रो के हुन्छ, एकाउन्ट साइज बढ्दै एउटा कम्पाउन्डिङ रिटर्न दिँदै जान्छ पछि है त। इफ माथितिर गयो भने र डाउन साइड भयो भने फेरि यसले हामीलाई जोगाउँदै लान्छ। कम्पाउन्डिङ डाउन साइड हुनुबाट जोगाउँछ हामीलाई, किनभने हाम्रो पोजिसन साइज घटाउँदै लान्छ है त।
हामी चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ एकदमै हामी चाहिँ के गर्छौँ भन्दा चाहिँ रिभेन्ज ट्रेडिङ गर्छौँ क्या। जस्तै मार्केटले कुनै पैसा तपाईँको खाइदियो, स्टप लसमा तपाईँको पैसा गयो भने होइन म यो पैसा त सबै निकाल्छु भनेर नेक्स्ट टाइम तपाईँ बढी क्यापिटल हालिदिनुहुन्छ, त्यो भनेको एगेन्स्ट द रुल्स भयो क्या, एगेन्स्ट द ट्रेडिङ रुल्स भयो। ट्रेडिङ रुल्स अनुसार के हुन्छ, हामीले तपाईँको एकाउन्टमा पैसा घट्यो भने त्यो घटेको पैसा चाहिँ यसरी एकाउन्ट साइजमा राखेर पोजिसन साइजिङ गरेर चाहिँ तपाईँले लगाउनु पऱ्यो है त। नेक्स्ट ट्रेडमा चाहिँ त्यसरी लगाउनु पर्ने हुन्छ, अनि मात्र हामी लामो समयसम्म टिक्न सक्छौँ है त। सो यो क्यालकुलेटरबाट पनि म तपाईँलाई एउटा देखाइदिन्छु है त, जसले गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ साइकोलोजी स्ट्रङ बनाउन मद्दत गर्छ। जस्तै तपाईँसँग 5 लाख रुपियाँ छ है, 5 लाख रुपियाँ छ र तपाईँलाई के हुन्छ भने कन्जिक्युटिभ लस भयो क्या। कोही बेला हाम्रो लगातार लस भइदिन्छ। अब तपाईँको मानिलिउँ 15वटा लस भयो, लगातार 15वटा लस भयो है त, र हाम्रो रिस्क फ्याक्टर के थियो 0.5 है त। यदि 0.5%मा तपाईँको 5 लाख रुपियाँ 15चोटि तपाईँको ट्रेडमा 15चोटि लस भयो भने पनि कति हुन्छ तपाईँको एकाउन्ट 4,63,000 अझै बाँकी हुन्छ है, 4,63,000 अझै बाँकी हुन्छ। द्याट मिन्स तपाईँको टोटल एकाउन्टको 7.2% मात्र लस भयो 15वटा लस हुँदाखेरि, किनभने युजुअली 15वटा तपाईँको लगातार लस त हुँदैन है त। सो हामीलाई के गर्न सक्छ भने चाहिँ माइन्डसेट स्ट्रङ बनाउन सक्छ क्या। ल 15वटा लस भयो भने पनि मेरो एकाउन्ट यति मात्र हुन्छ होइन, फेरि 15वटा त्यसरी लस त हुँदैन राम्रोसँग एनालाइसिसहरू गर्दाखेरि है त। सो यो चाहिँ एकदमै म्याक्सिमम् ड्रडाउनहरू यस्तो भइदियो भने चाहिँ हाम्रो यस्तो हुन्छ, होइन म त एकाउन्ट साइज बढाउँछु होइन रिस्क बढाउँछु भनेर जानुभयो भने तपाईँको हेर्नु है त हालत के हुन्छ। जस्तै 2% तपाईँको एकाउन्ट रिस्क लिनुभयो भने तपाईँको 26%ले डाउन हुन्छ अकाउन्ट है त, 26%ले। सो यस्तो हुँदै गयो भने चाहिँ 15चोटि लस गर्नुभयो तपाईँले 2% अकाउन्ट रिस्कमा चाहिँ भने तपाईँको 26%ले डाउन हुन्छ एकाउन्ट साइज है त, जुन चाहिँ घटेर 3,70,000मा पुग्छ। जसले गर्दाखेरि हामीलाई माइन्डसेट के गर्छ फेरि, ओहो यत्रो पैसा घट्यो मेरो त भनेर तपाईँलाई ट्रेड लिन एकदम डर लाग्छ है त। सो हाम्रो माइन्डसेट स्ट्रङ बनाउनलाई 0.5 इज पर्फेक्ट, त्यो कुरा हामीले गर्न सकिन्छ गाइज है त। सो गाइज तपाईँहरूलाई कस्तो लाग्यो भिडियो है त, के इन्फर्मेटिभ लाग्यो भने कमेन्ट गर्नु होला है त। आगामी भिडियोहरू पनि यस्तै इन्फर्मेटिभ भिडियोजहरू आउने नै छ, त्यसको लागि चाहिँ कुर्नु होला है त। सो गाइज नाउ अब सी यु इन नेक्स्ट भिडियो है त।